नया एउटा राजनीतिक पार्टी स्थापना भएर जुन आज स्थापना दिवस मनाइराखेका छ यो आफैमा खुसीको कुरा हो। लोकतन्त्रमा यस्ता पार्टीहरु चाहिँ जन्मनि जनताको सेवामा निष्ठापूर्वक समर्पित हुने कुराले राम्रै सन्देश दिन्छ भन्ने ठान्छु। र भर्खरै अब स्थापना भएको भावनाले चाहिँ अब वास्तवमा भन्ने नेपाली राजनीतिमा यसले नतिजा दिने समय आउँदै पनि छ हैन। भोलिका दिनमा कसरी काम गर्छ देश र जनताको हितमा काम गर्ने मुलुक राष्ट्रिय स्वाधीनताका पक्षमा काम गर्ने राष्ट्रिय हितका सवालहरूमा चाहिँ खरो उत्रिन सक्यो भनेदेखि वास्तवमा नयाँ पार्टी स्थापना भएको यसको औचित्य पनि पुष्टि हुन्छ। मलाई लाग्छ यो नेतृत्वले राम्रो गरेर अगाडि बढ्छ भन्ने मैले भनिहालेँ। खास गरी चाहिँ नेपाली जनताको हितका निम्ति मुलुकको सुशासन र समृद्धिका निम्ति राष्ट्रिय हितलाई प्रवर्धन गर्ने गरी खरो आउनुपर्ने आवश्यकता आजको दिनमा छ। त्यस कारण त्यसलाई केन्द्रबिन्दुमा राखेर यो पार्टीले राम्रोसँग काम गर्यो भने वास्तवमा यो पार्टी खोलेको यसको औचित्य पुष्टि हुन्छ। होइन भने एउटा परम्पराकै निरन्तरता मात्रै हुन्छ भनेर बुझ्नुपर्छ।